चेतना, संस्कार र ज्ञानले मानिसलाई गन्तव्यमा पुर्याउँछ। सामान्य परिवारमा जन्मेका मानिसले श्रेष्ठता हासिल गरेका धेरै उदाहरण छन्। कोही आर्थिक रूपमा सफल छन् त कोही ज्ञानका क्षेत्रमा। परिस्थिति जस्तो सुकै पनि हुन सक्छ। उसको सोच र लगनशीलताले जीवन रूपान्तरण गर्न सक्छ। उसको गतिविधिसँगै परिवारको भविष्य समेत जोडिने गर्दछ। यसका लागि सकारात्मक सोच, निरन्तर खोज, सङ्कल्प र क्रियाशीलता अनिवार्य हुन्छ, जुन उनीहरूको सक्रिय जीवनका कथाले पुष्टि गराउँछ। यस्तै एक व्यक्ति हुन् अच्युत शरण अर्याल। अच्युत शरण अर्याल स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 8 भीमटारीमा विक्रम सम्वत 2013 साल पुस 1 गते जन्मेका हुन्। पिता डिल्ली प्रसाद अर्याल र माता बालकुमारी अर्यालका 2 भाइ र 3 बहिनी मध्येका जेठा हुन् अच्युत शरण। जब मानिस जन्मन्छ तब उसको जीवनको यात्रा सुरु हुन्छ। हुर्कँदै र बढ्दै गरेको शिशुको चेतनाको विकाससँगै बिस्तारै टाकन टुकुन हिँड्न र बोल्न थाल्छ। त्यसपछि उसका बाबुआमाबाट बोल्न, पढ्न र लेख्न प्रेरणा दिन सुरु गरिन्छ। उति बेलाको समय र जीवनशैली अहिलेभन्दा भिन्न थियो। बालबालिकाहरूको शिक्षा दीक्षाका लागि अहिले जस्तो थिएन। पण्डितका घरमा काठको पिर्कामा धुलीमाटीको प्रयोग गरी अक्षरारम्भ गराउने प्रचलन थियो। त्यही धुलीमाटीमा बुबा डिल्ली प्रसादले कखको सिकाइ गराउनु भएको थियो अच्युत शरणलाई। सानैदेखि चञ्चले र जिज्ञासु अच्युत शरणलाई त्यही धुलीमाटीमा पिताको कख सिकाइदेखि विद्यावारिधीसम्म यात्रा गरायो। विद्यावारिधीका लागि बाल साहित्य उनको रोजाइमा पर्यो। यसका लागि उनको पहिलो स्कुल आफ्नै छोराछोरी हुन्। बालबालिका कसरी पढ्ने लेख्ने हुन्छन्, बालबालिकाहरू के चाहन्छन्, उनीहरूलाई कसरी लेखपढमा लगाउने भनेर उनीहरूसँग खेल्दै र खेलाउँदै जाँदा छोराछोरी नै बने बाल साहित्यका स्कुल। तिनै छोराछोरीको भावनालाई बुझ्ने प्रयास र उनीहरूको सिकाइको अभ्यासले PhD सम्मको यात्रा तय गरायो। शिक्षाको पूर्णता विद्यावारिधीसम्म रहेछ। जिज्ञासाले अर्याललाई त्यहाँसम्म पुर्यायो। इच्छा शक्ति र खोज गर्ने हो भने अध्ययनको विषय खोज्न कहीँ जानु पर्दैन, आफ्नै वरिपरि छ भन्ने उदाहरण पनि हो यो। निरन्तरको प्रयासले सफलता प्राप्त हुन्छ भन्ने उनीबाट सिक्न सकिन्छ। पिताको कख सिकाइपछि पढाइलाई अगाडि बढाउने सिलसिलामा अर्यालले स्थानीय अमिलिथुम आधारभूत विद्यालयको प्राथमिक शिक्षा र पूर्णामृत भवानी माध्यमिक विद्यालय वालिङ 10 फुलबारीमा माध्यमिकसम्म अध्ययन गरे। तत्कालीन समयमा समाजमा गुरुकुलीय शिक्षाको प्रभाव कायम थियो। धेरैजना अग्रजहरू गुरुकुलीय शिक्षा लिएर आध्यात्मिक ज्ञान हासिल गरेका उदाहरण छन्। अच्युत शरणका पिता कर्मकाण्ड र आध्यात्मिक ज्ञानमा विशेष अभिरुचि राख्नुहुन्थ्यो। उनको घरमै गुरुकुल परम्परा थियो। उच्च शिक्षाको बोध भएका पिताको प्रभावले अच्युत शरणलाई पनि गुरुकुल शिक्षा लिने गरायो। गल्याङ नगरपालिका वडा नम्बर 11 पाखीचौर र रम्भा गाउँपालिका पाल्पा जुन ठाउँलाई हुँगी भनिन्छ, त्यही हुँगी स्थित देववाणी संस्कृत विद्यालयमा अर्यालले गुरुकुलीय शिक्षा लिए। हामी चाहिँ सहपाठी जस्तै हामी सँगसँगै पढ्थ्यौँ। यहाँ माथि अब उहाँ अहिले चाहिँ मेरो सहपाठी मात्रै, अब उमेरले दाजु, तर चाहिँ उहाँले कालीगण्डकी नदीको हुवारी र पारी पर्छ हुँगी, जहाँ अर्यालले 3 वर्ष गुरुकुलीय शिक्षा लिए। यहाँको गुरुकुलीय शिक्षा र संस्कृत अध्ययनलाई अगाडि बढाउने सिलसिलामा अर्यालमा भारतको हरिद्वार जाने इच्छा जाग्यो। यसका लागि आफ्नै घर नजिकैका सोकुलीय दाजु शेषराज अर्यालको पछि लागेर अच्युत शरण हरिद्वार पुगे।
त्यहाँ अर्का स्वकुलीय दाजु ध्रुवराज अर्यालको सामिप्यता प्राप्त भयो। भारतका सम्पूर्णानन्द र काशी हिन्दू विश्वविद्यालय वाराणसीबाट स्नातक तहको अध्ययन पूरा गरे अच्युत शरणले। यसपछि अर्याल नेपाल फर्के। पढेपछि व्यावसायिक हुनु स्वाभाविक हो। 2037 सालमा शिक्षण सेवाको जागिर सुरु भयो वालिङ नगरपालिका वडा नम्बर 3 को माझकोट शिवालय माध्यमिक विद्यालय माझकोटमा। यसपछि 2040 सालमा आएर श्रीकृष्ण माध्यमिक विद्यालय दाप्चा काभ्रे पुगे अर्याल। जागिरसँगै आधुनिक शिक्षाको प्रभाव र आवश्यकतालाई आत्मसात गर्दै उनले त्रिभुवन विश्वविद्यालय कीर्तिपुरमा MA को अध्ययनलाई अगाडि बढाए। यति बेलासम्म आउँदा अर्यालको विवाह भइसकेको थियो। वालिङ नगरपालिका वडा नम्बर 11 डौवाको गाजने फेदी श्रीमती गंगा कुमारी पराजुलीको माइती घर हो। गृहस्थ जीवनलाई एक छोरा र 2 छोरीले पूर्णता दिए। राम्रो संस्कारमा हुर्केका छोरा अर्जुन, छोरीहरू गीता र विदुषा शालीन र विवेकी छन्। छोरा इन्जिनियर, गीता नर्सिङ शिक्षा स्नातक र कान्छी छोरी विदुषा रजिस्ट्रार CA हुन्। उनीहरू फराकिला भएर देश विदेश चहार्न सक्ने भएका छन्। सन्तान आफ्नो इच्छा अनुसार चल्ने र आफूहरू पनि उनीहरूको इच्छालाई नमार्ने खालका छन् अच्युत शरण। बुबासँग सिकेका कुराहरू विचार गर्दा कमाउनु, थमाउनु र जमाउनु धनको चरित्र हो। नाम कमाउनु पहिलो र पढेर गरेर जितिने तर्क थियो। नेपाली विषयमा MA को अध्ययन पूरा गरेपछि जागिरे जीवनको सिलसिलामा उनी वीरेन्द्रनगर बहुमुखी क्याम्पस सुर्खेत पुगे। 2041 सालदेखि 2062 सालसम्म सहायक प्राध्यापक र उपप्राध्यापकका रूपमा सुर्खेत क्याम्पसमा कार्यरत अर्यालको अध्ययन र साहित्य लेखनको सिलसिला पनि अगाडि बढिरह्यो। त्यहाँ उनले प्रमाणवाद साहित्य आन्दोलन र सुर्खेतमा नेपाली साहित्यको अनुसन्धान सुरु गरे। यो सँगै 2055 सालदेखि 2058 सालसम्म जुम्ला बहुमुखी क्याम्पसमा उपप्राध्यापक एवं क्याम्पस प्रमुखका रूपमा कार्यरत रहे अच्युत शरण। यसै गरी स्नातकोत्तर कार्यक्रम प्रमुख भएर सुर्खेत क्याम्पसमा 2058 सालदेखि 2062 सालसम्म पुनः सेवारत रहे। अर्यालले जागिरे जीवनसँगै अनुसन्धानलाई निरन्तरता दिइरहे, फलस्वरूप विद्यावारिधि हासिल गरे। जागिरे जीवनको उत्तरार्धमा पाटन संयुक्त क्याम्पसमा 2065 सालदेखि 2070 सालसम्म सहप्राध्यापकका रूपमा रहे। यसपछि उनले सानो ठिमी क्याम्पस भक्तपुरमा 2070 सालदेखि 2075 फागुनसम्म सहप्राध्यापक भएर सेवा गरेपछि निवृत्त हुन पुगे। जागिरे जीवनको बीचमा वालिङमा छापाखाना खोल्ने सोच आयो। 2050 देखि 2055 सालसम्म वालिङमा उनले गंगा प्रेस छापाखाना सञ्चालन गरे। यसका लागि अर्याललाई श्रीमती गंगा देवीको पूर्ण सहयोग रह्यो। यो सँगै पत्रकारिता पनि उनको रुचिको विषय थियो। यसका लागि स्थानीय केदार शरण विकल र खगेन्द्र अर्यालको सहयोग लिएर वालिङमा पत्रकारिताको थालनी गरे। 2050 देखि साप्ताहिक पत्रिका प्रकाशन गरेर पत्रकारितालाई अगाडि बढाए, जसमा आदिखोला साप्ताहिक पत्रिका 2054 सम्म प्रकाशित भयो। यो सँगै अर्यालको जागिर छँदै थियो भने अध्ययनको क्रम पनि अगाडि बढिरहेको थियो। निरन्तरको अध्ययनसँगै विक्रम सम्वत 2060 मा त्रिभुवन विश्वविद्यालयको मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत नेपाली विषयको नेपाली बाल साहित्यको अध्ययन शीर्षकमा विद्यावारिधि उपाधि प्राप्त गरे। जागिरसँगै डाक्टर अर्यालको शोधमूलक लेखन कार्य पनि निरन्तर चलिरह्यो। यस अन्तर्गत नेपाली बाल साहित्यको रूपरेखा 2045 बाल साहित्यमा नेपालमै पहिलो ऐतिहासिक समीक्षा कृति हो। लेखन कार्यको निरन्तरतामा
2063 नेपाली बाल साहित्यकार कोषको सहायक सम्पादकको भूमिकामा रहेका अर्यालले 2068 किशोर साहित्य प्रकाशन गरे भने अक्षरमा वालिङ 2074 उनको अर्को शोधमूलक कृति हो। बाल साहित्यका शोध क्षेत्रमा कलम चलाउने क्रममा नेपाली शिशु साहित्य पृष्ठभूमि र परम्परा 2074 पनि मुख्य छ। यसैगरी सृजनात्मक लेखन कार्य आदिखोला लामो कविता, श्रवण कुमार बाल काव्य र लोक बालकथाहरू, निबन्ध सङ्ग्रहमा अजेटाका बान्कीहरू तथा भाषा साहित्य र बाल साहित्य सम्बन्धी फुटकर लेख रचनाहरू प्रकाशन गरे। अर्यालको बारेमा शोध कार्य पनि भएको छ। उनको जीवनी डाक्टर जगदीश चन्द्र भण्डारीको निर्देशनमा गीता दाहालले पाटन संयुक्त क्याम्पसबाट अच्युत शरण अर्याल जीवनी, व्यक्तित्व र कृतित्व अध्ययन गरिन्। उनका नेपाली साहित्यिक क्षेत्रका अनुसन्धानात्मक पुस्तकहरू प्रकाशित छन्। अर्यालका अनुसन्धानात्मक कृतिहरूमा सुर्खेतको नेपाली साहित्य, संस्कृत स्रोतका बाल साहित्य, नेपाली बाल साहित्य कोश, भाषा शोध पद्धति, भाषा विज्ञान सम्प्रदाय, नेपाली बाल साहित्यको रूपरेखा, नेपाली किशोर साहित्य, नेपाली शिशु साहित्य, नेपाली साहित्यमा प्रमाणवाद, नेपाली साहित्यमा आनन्दवाद, नेपाली बाल साहित्यको समग्र अध्ययन लगायतका छन्। डाक्टर अच्युत शरण बाल साहित्यका नेपालकै पहिलो अनुसन्धानकर्ता हुन्। यस सन्दर्भमा प्रमोद प्रधानको नेपाली बाल साहित्यको इतिहास र प्राध्यापक राजेन्द्र सुवेदीको नेपाली समालोचना र प्रवृत्ति, गंगा कर्माचार्यद्वारा लिखित स्याङ्जाको बाल साहित्यको इतिहास नामक पुस्तकहरूमा उल्लेख छ। काम गर्नु स्वाभाविक प्रक्रिया हुन सक्छ। गुणस्तरीयता दिन सक्नु र मूल्याङ्कनमा पर्नु उनको सफलता हो। अनुसन्धान तथा सेवा बापत विभूषण तथा पदकबाट अर्याल सम्मानित समेत भएका छन्। महेन्द्र विद्याभूषण 2060बाट सम्मानित अर्यालले त्रिभुवन विश्वविद्यालयबाट दीर्घ सेवा पदक 2067 प्राप्त गरेका छन्। यसैगरी वालिङमा भेषजराज साहित्य प्रतिष्ठान स्थापना र कान्छा पण्डित बालकुमारी अक्षर पुरस्कार तथा सांस्कृतिक शोध गुठी स्थापना उनका संस्थागत सक्रियतामा पर्दछन्। अर्यालले जीवनको उत्तरार्धमा शिक्षा र ज्ञानसँग सम्बन्धित क्षेत्रलाई निरन्तरता दिने उद्देश्यले संस्थागत सहभागितालाई आवश्यक ठाने, जसले समाज रूपान्तरणमा टेवा पुगोस्। संस्थागत सहभागितामा समाज रूपान्तरणका लागि वालिङमा विश्वविद्यालयको अवधारणा अनुरूप हाल वालिङ बहुमुखी क्याम्पस सञ्चालक समितिको जिम्मेवारीमा छन्। समुदायमा आधारित नेपालकै पहिलो पब्लिक क्याम्पसमा समय अनुकूल र गुणस्तरीय शिक्षाको विकास गर्ने सोच सहित उनको सहभागिता हो। आफैमा विद्यार्थी पाठ्य पुस्तक र शैक्षिक उपलब्धि मापन केन्द्र स्थानीय स्तरमा डिम्ब मानक युनिभर्सिटी बनाउने डाक्टर अच्युत शरणको अबको सपना छ। अर्यालले विषयगत ज्ञान पुस्तान्तरणको अभियान समेत थालनी गरेका छन्। एउटा पिरामिड कुटी निर्माण गरेका छौँ। त्यो पिरामिड कुटीमा हामीले यो प्राकृतिक जीवनशैलीको बारेमा प्रयोगशालाको कामहरू गर्छौँ र त्यहाँ हामीले खास गरेर पृथ्वी, जल, तेज, वायु, आकाश, आहार, विहार, आश्रम, विश्रामसम्म र त्यसपछि हामीले ज्ञान थेरापी, योग थेरापी, ध्यान थेरापीका, जङ्गल थेरापीका कामहरू गर्छौँ। यसका लागि विद्यालयमा बाल साहित्यको प्रयोगलाई 2078 देखि वालिङ 11 स्थित गाजने फेदीको सोरेक नमुना विद्यालयबाट सुरुवात गरेका छन्। यो सँगै जीवन रूपान्तरणका लागि पिरामिड कुटी मार्फत सञ्चालनमा ल्याइएको प्राकृतिक जीवन शैलीको प्रयोग र अभ्यास, योग, ध्यान, ज्ञान र प्राकृतिक जीवन शैलीको अभ्यास हो। अरूका लागि पनि सेवा आदान प्रदानमा केन्द्रित छ। प्रकृतिका उपज मानिस र उसको प्राकृतिक जीवनशैलीको अभ्यासको केन्द्र पिरामिड कुटीलाई बनाउने अच्युत शरणको लक्ष्य रहेको छ।
आफ्नै जन्मथलो भीमटारीमा प्राकृतिक जीवनशैलीको अभ्यासका लागि पिरामिड कुटीमा योग ध्यान समेतको सिकाइको थालनी गरेका छन्। प्राकृतिक जीवनशैली पृथ्वी शैली, तेज शैली, वायु शैली, जल शैली, आश्रम शैली, आकाश शैली, विहार शैली, आहार शैली, विश्राम शैली, साथमा साहित्य, सङ्गीत र कलाको प्रयोग। भजन कीर्तन सहितको सङ्गीत उनको रुचिको विषय छ। ज्ञान हासिल गरेका हुन् या आर्थिक रूपमा प्रगति गरेका धेरैजसो मानिस गाउँ छोडेर सहर केन्द्रित भएका देखिन्छन्। जीवन रूपान्तरणको अभियान सहित आफ्नै गाउँ समाजमा रमाउनु डाक्टर अर्यालको अर्को सुन्दर पक्ष हो। समग्रमा जीवनको खोज र प्रयोगको एउटा दस्तावेज हुन् डाक्टर अर्याल। अतः धुलीमाटीदेखि पिएचडीसम्मको गन्तव्य पहिल्याएका डाक्टर अर्यालको प्राकृतिक जीवनशैलीका अभ्याससहित जीवन रूपान्तरण अबको गतिशील यात्रा हो।